ढोकले आयो उ हाम्रो बागमती मोडेल भन्नुहालेको छ आदरणीय मेयर साहब केही बेर बस्नुहुन्छ त्यसकारण भाग यहाँ आउनुभएका साथीहरू पाँच मिनट भए पनि सफाई अभियानमा जुटाउँछ अब हिँड्नु प्रमुख बालेन्द्र शाह मुक्तिनाथको पानी यो एउटा प्रतीकको रूपमा लिएका छौँ हामीले जसरी अन्य क्षेत्रका नदीका नदीहरू स्वच्छ रूपमा यो राम्रो अवस्थामा बगिरहेको धार्मिक नाम जान्नु पर्ने हुन्छ हामीले जान्ने भएर भने होइन शिव गङ्गा हो पहिले बागमती हो ब्रह्माजीले बागमती भनेर नाम राखिबक्सिया छ शङ्करजीका जिब्राबाट निक्लिबक्सेको गङ्गाको नाम बागमती बागमती हो उहाँलाई शिव गङ्गा भनिन्छ शिव गङ्गाको पार्वती माताको पार्वती आमाको राष्ट्रिय निकुञ्जबाट उत्पत्ति भएको बागमती 200 किलोमिटर हुँदै बग्छ नेपाल क्षेत्रमा बौद्ध धर्मका गुरु लामा गुरु हुनुहुन्छ उहाँलाई पनि आफ्नो मन्त्र उच्चारण सहित यो पानी एउटा नदीको पानी खनाउनुको लागि म हार्दिक अनुरोध गर्दछु अनि सिख
Nije debe dagbol na taja to je kudo što tele se za što bi to rumo yang ga hivan. Sem ka yo. Ramro yo ek ekdam yo sutte zalom. Ana ane fadlan na. Jada zamba zamji na. No nang kunje thoga da. Ha ye chone da ba. Deshe da je kudo so sabi a jada ha ki je nije to je kumi la. Nije debe dagbol na taja to je kudo što tele se za što bi to rumo yang ga hivan. Sem ka donga sem ka bo. Kinam soso ne joro je sarva mangalam sarva mangalam. पक्कै पनि हाम्रो शरीरमा पनि तीन भाग पानी एक भाग हाम्रो स्थूल रहेको हुँदाखेरि हामीले यो पृथ्वीमा पनि तीन भाग पानी एक भाग जमिन त्यसैले हामीले यो नागमतीबाट बागमती भएको खास चाहिँ नागमती हो त्यसैले अब हामीले यस्तो पनि खोजी नीति हुन जरुरी छ र हामी लामाहरू हामी साधकले पनि अब यो पृथ्वीमा हामीले जललाई नबचाउने हो भने हामी पनि रहन्न वायु यो पञ्चतत्त्वमा हामी लिन भएर हामीले बस्ने हो भने हामी नखाइकन पनि बस्न सक्छौँ भन्ने हामीले धारणा पनि छ हाम्रो प्र्याक्टिसनर पनि छ त्यसैले म सम्पूर्ण म आगन्तुकहरू जो जो सरोकारवालाहरूलाई म हामी बौद्ध धर्मको तर्फबाट यो देशमा वैदिक सनातन आम आम हिन्दू दर्शन बौद्ध दर्शन सिख दर्शन बौद्ध दर्शन किरण दर्शन आम जैन दर्शन हाम्रो सबैलाई बचाएर नेपाललाई चाहिँ हामीले एउटा हिमाल पहाड तराई कोही छैन पराई भनेर हामीले बचाउनु पर्छ भन्ने म आफ्नो एउटा आशावादी व्यक्त गरेँ मेरो आफ्नो छोटो बनाइ यहीँ अन्त्य गर्न चाहन्छु मानिसलाई अदनको बगैँचामा लानुभयो त्यसको गोडगाड र हेरचाह गरेर राख्नुभयो अनि परमेश्वरले अदनको बगैँचामा एउटा शिक्षा समृद्ध धन्यवाद आजको यो कार्यक्रम बागमती हाम्रो धर्ममा पानीलाई सबभन्दा माता पवन गुरु पानी पिता भनिन्छ र अन्तिममा म स्वागतम स्वागतम गर्न चाहन्छु धन्यवाद म यो आधी खोला पानी यो आधी खोलालाई पानी पनि आउँदैछ आधी खोलाको पानी पूजा गर्दै हुनुहुन्छ अलिकति साइडमा बस्नु होला भाइ दिदीबहिनीहरूले यो बत्ती जलाउँदै हुनुहुन्छ मैले लामो बोल्नु पर्ने छैन म वैदिक प्रार्थना गर्न गइरहेको छु सौभाग्यदायिनी आएन है एकजनै सुन्दरी स्वर्ग सर्वाङ्गी सुख सौभाग्यदायिनी सन्तोष जननी देवी शिव गङ्गा नमस्ते बागमती महारानीको भोले बाबा पशुपतिनाथको नेपाल राष्ट्रको वैदिक सनातन राष्ट्र नेपालको हर हर कुनै कार्यक्रम छ हाम्रो 22 बत्ती महिला दिदीबहिनीहरूले पनि सहयोग गरिदिनु होला अब यसमा हाम्रो मेयर साहबले चाहिँ नि फुलले शान्ति अभिषेक गरेर मर्जी हो फड्करा समात्ने र बागमतीमा यो पानी विस्थापन गर्ने हाम्रो
हाम्रो अहिले नयाँ रिचुअल चाहिने ल सबै धर्मगुरुहरुले यो समात्नु पर्यो अब शान्ति आउने सिख गुरु Thank you.
मेरो परिचय मेरो नाम कुमार राणा बाट हो म चाहिँ यो नाराको संस्थापक महासचिव तथा पूर्व अध्यक्ष हुँ हामीले यो बागमती को मेला यो अहिले जस्तो मेला र सरसफाई चाहिँ 25-26 वर्ष अगाडिदेखि नै हामीले सुरु गरेका थियौँ अनि बिचमा आएर अलिकति ग्याप भयो फेरि स्टार्ट गरेका छौँ हाम्रो यो संस्थाले नेपाल राफ्टिङ एसोसिएसन अफ राफ्टिङ एजेन्सिज भन्ने नारा छ जुन जसले चाहिँ हामीले पहिलेदेखि गरिरहेको हो अहिले पनि यो योपालिदेखि फेरि हामी कन्टिन्यू सरसफाई मात्र होइन यसलाई
यसको बचाउने यो यसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरामा चाहिँ हामीले ठुलो मद्दत पुर्याउँछौँ र अब हाम्रो के विचार छ भने प्रत्येक शनिबार र यो कमर्सियल राफ्टिङ पनि गर्ने मान्छेहरूलाई दियोस् त्यसमा यो बर्खा महिनामा मात्र हुन्छ यो अरू बेलामा त हुन सक्दैन पानीको बहाव धेरै चाहिन्छ यसले गर्दाखेरि यसको महत्त्व अझै बढ्दै जान्छ भन्ने हाम्रो विश्वास छ पच्चिस वर्ष नदीलाई त्यो त अब सबैको जनचेतना चाहिन्छ यो यसको छेउछाउमा छेउछाउको बस्तीहरूबाट चाहिँ बढी भएको फोहोर र अरू व्यक्तिहरू ल्याएर फोहोर जुन राखिदिन्छन् नि त्यो चाहिँ बर्खाली बगार लगेर मात्रै सफा भएको हो वास्तवमा भन्यो भने चाहिँ हाम्रो जनचेतनाको कमी हो यो फोहोर चाहिँ गर्दै पानी सुकेता पनि फोहोर यहाँ फाल्दै नफालेर फोहोर गर्दै नगऱ्यो भने त त्यो त्यतिकै सफा त भइहाल्छ होइन यो जनचेतनाको ठुलो कमी छ त्यसकारण अब यो जनचेतनाको पनि चाहिँ जोगाउनु चाहिँ धेरै जरुरी छ यो अब व्यक्ति सबै मिलेर यसलाई चाहिँ यहाँ फोहोर नगर्ने कमसेकम कसैले फोहोरै नगरेपछि त यो बर्खाको भेलले मात्रै सफा गरेपछि जरुरी नै छैन हाम्रो सजिलो भनेको हामीले यो बागमती मात्र होइन मनोहरा विष्णुमती अरू विभिन्न खोलाहरू छन् खोलाको छेउछाउमा जुन फोहोर गर्ने व्यवस्थालाई चाहिँ चटक्क हामीले त्यो बानी बिर्सेर आफ्नो फोहोरको व्यवस्था चाहिँ आफैले गर्नुपर्छ किनभने नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूले उठाउने गरेको छँदैछ त्यसले गर्दाखेरि यो नदीको छेउछाउ चाहिँ फोहोर गर्ने कुराहरू यो बागमती मात्र होइन हाम्रो घर छेउछाउ सडक छेउछाउ र प्रत्येक नदीहरूको छेउछाउमा यो फोहोर फाल्ने चाहिँ चटक्कै बिर्सिनुपर्छ पानी गर्नु सबैलाई हामी स्वागत गर्छौँ यो बागमती नदी महोत्सव यो 22 संस्करण हो आज हामी के गर्दैछौँ भनेदेखि यो 22 संस्करणमा 22 नदीको पानी लिएर आएको छौँ त्यसका साथसाथै हामीले चाहिँ बाहिरका नदी पनि हाम्रो भगेनी नदीको पनि त्यहाँ पटमिक रिभर वासिङटन डिसीको र त्यस्तै अब चाहिँ तपाईँको चाहिँ हडसन रिभर पनि पानी हाम्रो भगेनी रिभरको चाहिँ लिएर आएको छौँ र त्यस कारणले चाहिँ नि अब यसमा यो किन गर्दैछौँ भन्ने कुरामा चाहिँ हाम्रो आइडेन्टिफिकेसन के छ भने हामीले के पत्ता लगायौँ भने यो पञ्चशीलको अवधारणालाई हामीले अगाडि बढाएको छौँ त्यसको समस्या 5 समाधान 5 पहिलो समस्या ढल जबसम्म ढल बागमतीमा बग्छ तबसम्म सफा हुँदैन बागमती त्यस कारणले ढलको व्यवस्थापन हुनु पऱ्यो पहिला कुरा दोस्रो कुरा चाहिँ नि फोहोरको व्यवस्थापन जबसम्म फोहोरको व्यवस्थापन हुँदैन तबसम्म बागमती सफा हुँदैन फोहोरमा राजनीति गरेर छोड्नुपर्छ र किनभनेदेखि बागमती हाम्रो आमा हुन् बागमती हाम्रो सभ्यता हो बागमती राष्ट्रकै लाज हो लाज छोप्ने लाज लुकाउने लाज पखाल्ने लाजलाई ढाक्ने चाहिँ हामी सबै नेपालीको कर्तव्य हो त्यस कारण चाहिँ फोहोर नफालौँ तेस्रो कुरा चाहिँ नि यो बागमतीमा पानी बगाउनुपर्छ ढल होइन त्यस कारणले पानीको मात्रा बढाउनु पऱ्यो मेलम चाहिँ छिटो आउनु पऱ्यो यो बर्खे पानी छिटो छिटो हार्भेस्ट गर्नु पऱ्यो र बागमतीमा पानी बगाउनु पऱ्यो चौथो कुरा चाहिँ नि यो ल एन्ड अर्डर कहाँ छ कानुनी राज्य कहाँ छ जसले जहाँ पायो त्यहीँ फोहोर गरेका छन् बागमतीको जग्गाहरू अतिक्रमण भएको छन् जतासुकै त्यस कारणले चाहिँ यो कानुनी राज्य हुनु पऱ्यो त्यो अतिक्रमण जग्गाहरू चाहिँ को समाधान आउनु पऱ्यो र सुकुम्बासी व्यवस्थापन तुरन्त गर्नु पऱ्यो र हामी जनताले गर्ने भनेको पाँचवटा काम हो त्यो चाहिँ अवेरनेस क्याम्पेन जुन चाहिँ हामी गर्दैछौँ बागमती महाअभियान आज 484 हो 84 पूजा हुँदैछ 484 पूजा आज है बागमती महाअभियानको है त्यस कारणले चाहिँ यो जनताले गर्ने काम हो यो चाहिँ जनताले स्वतस्फूर्त रूपमा प्रोटेस्ट गरे हो टायर बालेको ढुङ्गा बालेको होइन तर सफा गरेर राज्यको ध्यान आकर्षण गरे हो त्यस कारण चाहिँ बागमती सफा हुनुपर्छ ती 5 कामहरू हामीले अगाडि बढाएको छौँ र 4 चाहिँ जनताले गर्न सक्दैनन् त 5 काम चाहिँ जुन चाहिँ अवेरनेस छ अवेकनेस छ एक्सन छ त्यो चाहिँ हामीले गरेका छौँ र यो कार्यक्रम चाहिँ हाम्रो नारा चाहिँ नेपाल एसोसिएसन अफ राफ्टिङ एजेन्सी नेपाल रिभर कन्जर्भेसन ट्रस्ट लगायत हर्गन लगायत फ्रेन्ड्स क्लबले यहाँ होस्टिङ गरेका छन् र लगायतका बागमती महाअभियानका साथीहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई म एकदमै धन्यवाद दिन्छु सबैलाई फेरि एकचोटि स्वागत गर्छु र जय बागमती
जय भागवत। एउटा इतिहास धेरै महत्त्वपूर्ण र दोस्रो सुन्दरता सौन्दर्यसँग जोडिएको धेरै दुईवटा महत्त्वपूर्ण विषयसँग जोडिएको यो बागमती सभ्यताको सुन्दरताको लागि जुन यहाँहरूले अभियान थालनी गर्नुभएको छ म सबै अभियन्ताहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। र नेपाल सरकारको तर्फबाट हिजोको दिनमा के भयो मलाई थाहा छैन, त्यसको जिम्मेवारी पनि मैले लिनु नपर्ला, तर मैले मन्त्री भइसकेपछि यो बागमती नदीलाई जे यहाँहरू जुन उद्देश्यको साथ रेगुलर सरसफाइ गर्ने अभियानमा लाग्नुभएको छ त्यो उहाँ यहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो अभियानमा नेपाल सरकारले पनि कुनै नेतृत्वदायी भूमिका अथवा सरकारको तर्फबाट पनि कुनै भूमिकाको अपेक्षा यहाँले गर्नुभएको छ भने त्यो भूमिका समेत पुरा हुने कुराको कमिटमेन्ट प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो खास गरेर यो बागमती नदीलाई सफाई अभियान अन्तर्गत हामीसँग थुप्रै च्यालेन्जहरू पनि होला, जस्तै सुकुम्बासी बस्तीहरू छ जुन बस्तीको कारणले हामीले यो अभियानमा लाग्नुभएका अभियन्ताहरू चाहे जति राम्रो सरसफाइ अथवा सौन्दर्य बनाउने कुरामा भूमिकामा अलि ल्याक अथवा कमी हुनसक्छ अथवा त्यो खालको च्यालेन्जको सामना यहाँले गरिराख्नु भएको छ। त्यसपछि ढल मिसाउने कुरा, धेरै घरहरू बन्ने कुरा र यसमा ढल मिसाउने कुरा, अब यो सबै चिज भनेको हामीले अवेरनेस गरेर हाम्रो अभियानबाट मात्र यो चिज हामी सफलता हासिल गर्न सक्छौँ। र यहाँ सुकुम्बासीहरूलाई व्यवस्थापन गर्ने कुरा पनि अब त्यो विषयमा पनि अब सरकारले कुनै न कुनै तरिकाले जिम्मेवारी अथवा भूमिका अभिभावकत्व भूमिका निर्वाह गर्नुपर्छ, त्यो साइडतिर पनि हाम्रो ध्यान मन्त्रालयको ध्यान पुगेको कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र फाइनली जे अभियानमा लागिराख्नु भएको छ धेरै महत्त्वपूर्ण हो, एक खालको जुन आज नेपाली समाजको चेतना स्तर छ त्यो चेतना स्तरभन्दा धेरै माथिको चेतना स्तर, धेरै माथिको समृद्ध चेतना स्तरले मात्र यस्ता भूमिका स्वयंसेवक भूमिका निर्वाह गर्न सक्छ। त्यसैले तपाईँहरू जुन आज हाम्रो समाजको चेतना स्तर दृष्टिकोण मनोविज्ञान छ जो लाग्नुभएको छ तपाईँहरू आफूलाई सामान्य नागरिक ठान्नुभयो होला, तर मेरो आफ्नो नजरमा तपाईँहरूको चेतना स्तर तपाईँहरूको जुन समृद्धिको चाहना छ त्यो धेरै माथिको वर्तमान नेपाली समाजको मनोविज्ञान या चेतना स्तरभन्दा धेरै माथिको तपाईँहरूको चेतना स्तर छ, त्यो खालको साइकोलोजिकली फिलिङ मैले गरिरहेको छु। त्यसैले म यहाँहरूप्रति धेरै फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु। निकै ठुलो सामान्य होइन, केवल बोलिदिएर होइन, म साँच्चीकै बागमती नदी पहिले फोहोर थियो, यहाँ प्रवेश गर्न मान्छेलाई अप्ठ्यारो लाग्थ्यो, त्यस बेला पनि यसलाई सफाइ गर्नुपर्छ, यसलाई स्वच्छ राख्नुपर्छ, बागमती हाम्रो आमा हाम्रो सभ्यता यसको सेवा गर्नुपर्छ भन्ने जुन खालको ब्रेन अथवा चेतना दृष्टिकोण आयो यो भनेको महान दृष्टिकोण हो, महान चेतना हो, महान चिन्तन हो। त्यसैले फेरि पनि सबैलाई अभिनन्दन गर्न चाहन्छु नेपाल सरकारको तर्फबाट, र मेरो आफ्नो योगदान मेरो आफ्नो भूमिका अथवा मन्त्रालयको कुनै प्रकारको भूमिकाको अपेक्षा यहाँले गर्नुभएको छ भने अब हामीले देख्न सकिरहेको छैनौँ, तर यहाँले देखिराख्नु भएको छ त्यो दृष्टिकोण त्यो नजर हामीलाई पुर्याउनुहुनेछ, हाम्रो पनि आँखा खोल्नुहुनेछ भन्ने शुभेच्छा व्यक्त गर्न चाहन्छु। र अन्तिममा अब मेरो मैले काठमाडौँ भ्यालीभित्र रहे भने अथवा त्यो खालको अवसर प्राप्त गरेँ भने मैले पनि यहाँहरू सँगसँगै यो अभियानमा लाग्ने कुराको कमिटमेन्ट प्रतिबद्धता जाहेर गर्न चाहन्छु र मेरो भनाइ पनि आउँछु। धन्यवाद, अभिवादन।